कल्पना गर्नुहोस्, विश्वका सबैभन्दा खतरनाक हिमालहरूको बीचमा बसेको एउटा साम्राज्य, जहाँ सडक थिएनन् तर महादेशहरू जोडिन्थे, जहाँ आधुनिक जीपीएस थिएन तर व्यापारिक मार्गहरू यति सटिक थिए कि तिब्बत, भारत र मध्य एसिया एउटै जालोमा बाँधिन्थे। आज हामी तपाईलाई देखाउँदैछौँ इतिहासले व्यवस्था गरेको तर हिमालयको भाग्य बदल्ने एउटा विस्मयकारी शक्य। खस साम्राज्य र त्यसको हराएको हिमालयन सुपर हाइवे, कर्णालीको कठोर भूदृश्य, जहाँ चट्टान, खोज र हिमाली पासहरू बीच 11औं देखि 14औं शताब्दीसम्म एउटा शक्तिशाली राज्य फैलिएको थियो। खस साम्राज्य। खसहरू साधारण शासक थिएनन्, उनीहरू प्राचीन आर्य मूलका समुदाय थिए जसको प्रभाव आजको कर्णाली, सुदूरपश्चिम, उत्तराखण्ड, हिमाचल र तिब्बतसम्म फैलिएको थियो। इतिहासले कम चर्चा गर्यो तर खसहरू हिमालयको सबैभन्दा रणनीतिक भूभागका मालिक थिए। यी हिमालहरूबीच एउटा अनियन्त्रित सिल्क रोड चल्थ्यो। डोल्पा, हुम्ला, जुम्ला, मुगु हुँदै तिब्बत पुग्ने जोखिमपूर्ण बाटाहरूमा खस व्यापारीहरू नुन, ऊन, जडीबुटी, तामा, सुन, घोडा र अन्न साटासाट गर्थे। यी बाटाहरू केवल व्यापार मार्ग थिएनन्, यी थिए शक्ति, संस्कृति र विचारको बहाव। आज ती ट्रेलहरू हराए जस्तै लाग्छन् तर तिनले हिमालयको इतिहासलाई आकार दिएका छन्। खस साम्राज्य केवल राजनीतिक शक्ति मात्र थिएन, उनीहरू लजिस्टिक्सका मास्टर थिए। कर्णाली बेसिनलाई ट्रेड हटल्यान्ड बनाएर दक्षिणका कृषि क्षेत्रलाई उत्तरका नुन र ऊन बजारसँग जोडियो। जुम्ला डुल्लु सुर्केट मार्ग हुँदै चामल, वस्त्र र अन्य सामग्री उत्तरतर्फ पुग्थे र तिब्बती नुन, ऊन, जडीबुटी दक्षिण पश्चिम झर्थे। याक, पोनी र पैदल कारवानहरू हिमाली पास पार गर्थे, जहाँ प्रत्येक नोडमा भन्सार र कर प्रणाली लागू थियो। यो थियो प्राचीन ट्रान्स हिमालयन सप्लाई चेन। पुरातात्विक प्रमाणले देखाउँछ सिन्जा उपत्यका खस साम्राज्यको राजधानी थियो। यहाँ भेटिएका मन्दिर, देवल, जल आपूर्ति प्रणाली, स्तम्भ र महल उच्च स्तरीय शहरी व्यवस्थापनको सङ्केत हुन्। 13औं शताब्दीका देवनागरी लिपिका शिलालेखहरूले तिब्बती, भारतीय र स्थानीय संस्कृतिको सीधा सम्पर्क देखाउँछन्। खस शासकहरूले ऊन, घोडा, जडीबुटी, लत्ता कपडामा व्यवस्थित कर लगाएका थिए। राज्यको आर्थिक मेरुदण्ड यही थियो। आजको विज्ञानले इतिहासलाई नयाँ दृष्टिले हेर्न थालेको छ। डीएनए अनुसन्धानले देखाउँछ कर्णालीदेखि तराईसम्म मानिसहरूमा पूर्व पश्चिम र उत्तर दक्षिण आनुवांशिक मिश्रण छ। यसको अर्थ स्पष्ट छ, हिमालयन मार्गहरू मानिसहरूको दीर्घकालीन माइग्रेसनका राजमार्ग थिए। आजका बाहुन, छेत्री, ठकुरी, मगर, नेवार यी सबै समुदायमा खस सभ्यताको सांस्कृतिक र आनुवांशिक छाप भेटिन्छ। भाषा, लोकगीत, देउसी भैलो, जगर सबैमा खस स्मृति जीवित छ। खसहरूको प्रणाली आजको ग्लोबल सप्लाई चेनसँग मिल्छ। हब नोट संरचना, बहुमार्ग निर्भरता, जोखिम व्यवस्थापन सबै कुरा हजारौं वर्ष अगाडि हिमालयमा प्रयोग भइसकेको थियो। आज जब विश्व सप्लाई चेन सङ्कटसँग जुझ्दैछ, खसहरूको रणनीति हामीलाई पुरानो विजडम सिकाउँछ। खस साम्राज्य इतिहासको किनारामा हरायो, पराजित भएर होइन, समयमा विलीन भएर। तर सिन्जा, शिलालेख, डीएनए र पुरातात्विक खोजहरूले आज फेरि प्रश्न सोधिरहेका छन्। हामीले आफ्नै इतिहास कति राम्रोसँग चिनेका छौँ? यो केवल विगतको कथा होइन, यो हाम्रो पहिचानको खोज हो। त्यसैले भुलिएको इतिहासलाई पुनः उजागर गरौँ, स्वदेशी ज्ञानलाई सम्मान गरौँ र हाम्रो साझा पुर्खाहरूको कथा फेरि जीवित बनाऊ, किनकि हाम्रो पहिचान त्यही हराएका हिमालयन मार्गहरूमा लुकेको छ।